चर्चित नेपाली निबन्धहरू प्रस्तुत गर्दै जाने सन्दर्भमा आज 15 औं श्रृङ्खला लिएर उपस्थित भएको छु र यस श्रृङ्खलाको शीर्षक रहेको छ चरिचुच्चे छ। यो निबन्ध भैरव अर्यालद्वारा रचित काउकुती निबन्ध संग्रहमा संकलित छ। अहिलेको भौतिक र वर्तमान युगमा विशेष गरेर चकारको महात्म्य पढ्नुपर्छ। चकारको महात्म्य पढेर छुच्चो र लुच्चो हुन नसक्ने हो भने चाकडी चाप्लुसी चुगली लगाउन नसक्ने हो भने हामी जस्ता खुच्चा मान्छेहरूको काम छैन र बाँच्न पनि हामीलाई कठिन छ भन्ने बारेमा यो चकारको महात्म्यबाट भैरव अर्यालले वर्तमान विसङ्गति र विकृतिप्रति व्यङ्ग्य गर्न खोजेका छन्। चरिचुच्चे छ हो मान्छे बिछट छुट्टा छुच्चा भए हो मान्छे बिछट्ट छुच्चा भए चौपट्ट लुच्चा भए यिनै छुच्चा र लुच्चाको बिचोमा परेर हामी जस्ता लाटासुदा मान्छे फुच्चामा गनियौँ। अनि गुच्चा खेल्दा जसरी चुपो लागेको सुदो गोटीलाई चारैतिरबाट ताकिन्छ त्यसै गरी छुच्चा र लुच्चाका कुर्कुच्चाहरू सधैँ हामी जस्ता फुच्चालाई गुच्चा खुवाउन तम्सिरहेका हुन्छन्। हुँदाहुँदा छुच्च्याई र लुच्च्याई नजान्नेहरूले अब बालुवाको लुच्च्याई पकाएर खाए मात्रै हो। छुच्च्याई र लुच्च्याई नजान्नेहरूले अब बालुवाको लुच्चाई पकाएर खाए मात्रै हो नत्र निर्वाह गर्न मुस्किलै छ। छुच्चा र लुच्चाको आबादी किन यसरी बढ्यो? सवाल सजिलो छैन। कोही लखकाड त छन् आणविक उन्नतिले दानविक प्रवृत्ति बढ्यो। कोही भन्छन् आचार आचार नभएकाले अनाचार बढ्यो। तर सोध्ने कसलाई? जो जान्दछन् उनै लुच्चा छन्। आजको ज्ञान नै लुच्चो छ, विज्ञान नै छुच्चो छ। आजको ज्ञान नै लुच्चो छ, विज्ञान नै छुच्चो छ। त्यसैले मानिसका शिक्षा दीक्षा राजकाज घर काज किनमेल हेलमेल कामकृति मायाप्रति सारामा छुच्च्याई र लुच्च्याईले रदाई जमाएको छ। सबैतिर साँठगाँठ मिलाउँदा मिलाउँदै अचेल मानिस जति पढ्दै र बढ्दै जान्छ उति छुच्चो र लुच्चो हुँदै गएको देखिन्छ। अचेल मानिस जति पढ्दै र बढ्दै जान्छ उति छुच्चो र लुच्चो हुँदै गएको देखिन्छ। बरु सच्चा कुरा निस्कन्छन् आफू जस्तै फुच्चाबाट। त्यसैले म भन्छु भन्दैछु छुच्चा र लुच्चाको सङ्ख्या बढ्नु छुच्चाको प्रभाव हो। छुच्चा र लुच्चाको सङ्ख्या बढ्नु छुच्चाको प्रभाव हो। आज छुच्चाको युग हो। पहिले पहिले सुगा मैना र कोइली जस्ता चराका छुच्चालाई मात्र छुच्चा भनिन्थ्यो र तिनैको महत्त्व थियो। तर अचेल प्रत्येक मानिस चुच्चा प्रिय छन् र उनीहरूको सभ्यता चुच्चाधारी छ। युवकहरू टाईको टुप्पो चुच्च्याएर लतार्दछन् भने युवतीहरू केशको जुरोदेखि लिएर जुत्ताको हेडीसम्म पनि चुच्च्याएर युवकहरूको चित्त ठुङ्न खोज्दछन्। यो चुच्चाधारी सभ्यतामा छोराले बाबुसित पनि चुच्च्याई गर्नुपर्छ, स्वास्नीले लोग्नेसित पनि लुच्च्याई गर्नुपर्छ, नत्र साथी सङ्गातीका अगाडि उनीहरूको फेसन बुच्चो हुन्छ, रहन सहन किच्चो हुन्छ र चुच्चा चुच्चीको जमघटमा आफू खिच्चा झैँ अपहरित हुनुपर्छ। त्यसैले अचेलका केटाकेटी बारखरी अर्थात् कख पढ्दा सबैभन्दा पहिले चिन्दछन् चरिचुच्चे छ। त्यसको त्यति राम्रो चुच्चो देख्दा देख्दै गुरु चाहिँ मुख बुच्चे मलाई राम्रो म भनी सिकाउन खोज्दछन्। अनि गुरु चेलाको मत मिल्दैन। वास्तवमा भनौँ भने वेदको ओम जस्तै सामान्य अक्षर अचेलको चरिचुच्चे छ हो। वास्तवमा भनौँ भने वेदको ओमकार जस्तै सामान्य अक्षर अचेलको चरिचुच्चे छ हो। किनभने रात दिन नखाइ नहुने चिया चुरोट चुस्की जस्ता अमृतमय अम्मलहरू चरिचुच्चे छबाटै उठेका छन्। अब यिनको तलतलले मान्छे तुल बोलाउँछ अनि ऊ बाबुको बगलीदेखि लिएर
स्वास्नी को थैलीसम छाम पुग्स। इसबाट सफल होना न सके में उसके अनेकौ चाखलाग्दा जुक्ति बुद्धि को साधना में लग्न पर्स। एकपटक हमारा साथी साथी में यही खलबल चले थी, चिरा चुरुड चप चुस्की चलचित्र को गर्ज टाने कसरी, नेपाल का युवक आर्थिक स्थिति यही हो, इलम उद्योग को सोच छैन, बोझ खान पर्ने बोझ राख्न पर्ने, खेती करूँ कोदाली को बोझ, व्यापार करूँ किनमेल को झोंज, बरु खोज गरेर भए पनि जागिरे खाना पाए न हो अलिकति मोज होने, त्यसमा पनि स्याहा श्रेष्ठा को बोझ र दिनौ हाजिर नभई नहुने झोंज आइपर्छ। अब के गर्ने? त्यसै दिन एउटाले कुरो उठायो बरु एउटा पार्टी खोलौं, चन्दा उठाउन थालौं। अर्को साथीले भन्यो, त्यसो किन नि एउटा पत्रिका चलाउने भनौं, वार्षिक ग्राहक बनाउँदै जाऊँ, वर्ष दिन भित्रमा एउटा निकालिदेउला, अरु त चम्म भइहाल्छ, नभए स्कूल खोल्ने या अस्पताल बनाउने बिंगा लगाएर चन्दा उठाए पनि भयो। त्यसै माग्न जाऊँ भने सुटेट बुटेट लबिदारेको इन्सल्ट भइहाल्छ, चन्दा भनेपछि त नमाग्नेले लगाउनु पर्छ न दाताले रिसाउनु हुन्छ। चन्दा यो 20 औं शताब्दीका चतुरीहरूले आविष्कार गरेको प्रजातान्त्रिक ठग पद्धति जो चरितुच्चे चबाटै उठेको न हो। त्यस दिनदेखि कोही ठगिकन जेल जान नपर्ने यस्तै प्रजातान्त्रिक उपाय अपनाउन लागि, कोही यसका कुरा उता उसका कुरा यता गर्दै चुक्लीको पुरुषार्थ गर्न लागि, कोही उसका कुरा यता गर्दै चुक्लीको पुरुषार्थ गर्न थाले, कोही ठूला बडाको पुच्छर समाति तरकारीको झोलादेखि लिएर सरकारी ब्यागसम्म बोकी चाकरी गर्न लागे, कोही चिप्ले किरा जस्ता नरम भएर चिल्लो घसी चाप्लुसी गर्न लागे। म थिएँ 3 न 13 को तिल्काने चप्पलको चपेटाले चाउरिएको कुनै प्रेमी झैँ चौबाटोमा लर्खराई भएँ। चाकरी चुक्ली र चाप्लुसीको पुरुषार्थ गर्ने साथीहरूको नाक चुच्चिँदा चुच्चिँदा माछा पुछ्रे हिमालको चुचुरो जस्तो भइसक्यो, तर आफूलाई 4 राम्ररी र 4 वटा गेडा चना कसैले पत्याउने होइन। अब तपाईँ नै भन्नुहोस्, चरजुते चको महात्मा कत्रो रहेछ? छकाउने र फगाउने, झुलाउने र फुल्याउने, लखेट्ने र झपेट्ने, घचेट्ने र सँगेट्ने, यी सबै यसै चुच्चाका दिन नहुन्? हुन त मान्छेको मुख पनि एउटा चुच्चै हो, भन्न मात्रै हामी त्यसलाई चुच्चो नमरेर चुसो भन्छौँ। 4-5 महिनाको बालकलाई काखमा लिएर आमा चाहिँ बड कतै भनी हप्काइदिन्छ, अनि बालक चोसो पसारेर रोइदिन्छ। उसको चोसो देखेर सबै मुग्ध हुन्छन् र चोसो हेर्नकै लागि बालकलाई जिस्काइरहन्छन्। यसबाट मानिस कति चुच्चाई प्रिय हुँदो रहेछ भन्ने थाहा हुन्छ। हुँदाहुँदै आखिर सबैलाई त्यही चोसाले पेर्छ, बालक दुध चोरेर खान्छ, पिटौँ भने उस चोसो पसारिदिन्छ, अनि माफ दिन कर लाग्यो। उसको खेलाउना वा उसका घरको केही चिज कसैले उठायो भने हेर बाबु तिम्रो लग्यो भने बालकलाई जगाइन्छ र ऊ चोसो पसारेर आफ्नो माल कसैलाई लान दिँदैन। यसरी बालकदेखि नै लुच्याई र चुच्याईको तालिम मान्छेले आफ्नो चोसाको माध्यमबाट पाउँदै आएको हुन्छ। त्यसैले अचेल कसैलाई फुर्काउनु पर्यो भने अलिकति गुलियो चटाएर चोसो मुसारी दियो, कसैलाई हुर्क्याउनु छ भने गनाउने मुख लाएर चोसो पसारिदियो सिद्धिहाल्छ। मैले भनिहालेँ नि मानिसको चुच्चै मुख हो, त्यसैले अचेल कोही मुजुरको झैँ चुच्चा सिँगारेर राम्रा भनिन खोज्छन्, अनि सिनेमाका राम्रा राम्रीले झैँ मानिसलाई बुच्चाइदिन्छन्। कोही चाहिँ सुगाको झैँ चुच्चो चलाएर विद्वान भनिन खोज्छन्, अनि अचेलका नेता नेतीले झैँ भाषणले फकाएर मान्छे छकाइदिन्छन्। कोही चमेरो झैँ चुच्चो लिएर प्यारा बन्न खोज्छन्, अनि बाँसाले झैँ मानिसलाई फुलाएर ल्याइदिन्छन्। अझ कोही बाजका झैँ चुच्चा तिखारेर बलिया बन्न खोज्छन्,
अनि ठूला ठूला राष्ट्रका चाहिँ परस्पर चुच्चा जुदाएर लुरे लाम लामने ठुले लाम्रे देशहरूलाई चपाइदिन्छन्। त्यसकारण सुखपूर्वक बाँच्न चाहने हो भने अब सबैले चकार महात्मा पढेर चुच्चाको महत्त्व बुझ्नुपर्छ, चुच्चा हुनुपर्छ, लुच्चो हुनुपर्छ। नत्र हामी जस्ता लोकुच्चा खुच्चाले खिच्चाको बच्चा झैँ चुच्चा र लुच्चाका बुर्कुच्चाको घुच्चा खाँदै ङिच्च परि टुकुसाको उच्चा पर्खालबाट हाम फालेर यमलोकतिर सुइँकुच्चा ठोके हुन्छ।